अब विजयदशमी भनेर बाहुनले सुरु गर्यो नि त। अब विजयदशमी भन्ने शब्द आफैमा तपाईँ हेर्नुहोस्, विजय भन्ने शब्द भनेपछि पराजय पनि त छ नि त। रनिङ गरेर जित्यो, विजय भयो। त्यो होइन, त्यो गलत कुरा हो। त्यो तपाईँ द्रव्यशाले रनिङ गरेर जित्यो, विजय भयो, द्रव्यशाले रनिङ गरेर पराजय भयो, गलेको। त्यो सबै गलत कुरा हो। प्रेसिडेन्टज्यू हार्दिक स्वागत छ मूलवासी न्युजमा। धन्यवाद, जय मङ्गोल। यतिखेर विजयदशमी राष्ट्रिय महान चाड विजयदशमी सुरु भएको छ नेपालमा हैन। आज नवमी, आज काटमार गर्ने दिन पनि हो, अष्टमी फुलपाती पनि भित्राइसकेको अवस्था छ। र यो विषयलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? नेपालको दसैँ भन्ने चाडलाई तपाईँहरूले विरोध गरिराख्नु भएको छ, यो विषय थोरै खुलाउँ न हजुर। धन्यवाद। सबैभन्दा पहिला चाहिँ के हो भने यो राष्ट्रिय चाड होइन है। विशेष गरेर एउटा तपाईँहरू जस्तो एउटा मिडियाकर्मी साथीहरूले पनि के बुझिदिनुपर्छ र आफूले प्रस्तुत गर्दा पनि यसलाई आफूले सम्बोधन गर्दा पनि राष्ट्रिय चाड भनेर चाहिँ यसलाई सम्बोधन गरिदिनु भएन। यदि तपाईँहरूले यसलाई तपाईँहरू जस्तो एउटा मिडियाकर्मीले राष्ट्रिय चाडको रूपमा भनेर चाहिँ त्यो शब्दावलीहरू तपाईँले प्रयोग गर्नुभयो, राष्ट्रिय महान चाड त्यसले गर्दा यो चाहिँ यसले चाहिँ के हुन्छ भने अझै पनि यहाँ चाहिँ हिन्दुत्वको एउटा चाहिँ दबदबा कायम छ। हिन्दुवादीहरूको चाहिँ भनौँ न एक खालको चाहिँ अब हालीमुहाली छ। त्यसलाई नै अब मिडियाले पनि सपोर्ट गरेको जस्तो देखिन्छ। त्यसले गर्दा होइन, यो 3 करोड नेपालीले मान्ने महान चाड भएको कारणले होइन, यो 3 करोड राष्ट्रिय महान चाड भनिएको छ। त्यो होइन, त्यो भनिएको छ, त्यो भन्नेको हो होइन, भनाउनेको हो। त्यो पनि त हामीले हेर्नु पर्यो नि, त्यसको ब्याकग्राउन्ड, त्यसको होइन चाहिँ त्यसका चाहिँ पृष्ठभूमि पनि तपाईँले हेर्नुपर्छ नि, हामीले हेर्नुपर्छ। त्यसले गर्दा सबैले मान्ने भएको कारणले मान्दैन, कसैले मान्दैन। यो तपाईँले चाहिँ कसरी हेर्नु भएको त्यो थाहा छैन मलाई, तर यो कसैले मान्दैन। यहाँ चाहिँ 20% हिन्दू आर्यले मान्ने हुन्। आर्यले मात्रै, स्पेसली भन्नुपर्दा आर्यले हो। त पछि गएर अब यो अब खसहरूले पनि अब बिस्तारै छोड्दै ल्याएका कुरा हुन्। खस साथीहरू पनि उनीहरू प्रकृति पूजक, आफ्नो मष्ट धर्मप्रति उनीहरू अहिले एकदम सजग भएर उनीहरू अगाडि बढेका छन्। त्यसले गर्दा यो चाहिँ सिर्फ 4% आर्य बाहुनले मात्रै मान्ने हो। तर यसलाई सत्ता र शक्तिको दुरुपयोग गरेर राष्ट्रिय चाड महान चाड भन्नु चाहिँ गलत कुरा हो। राष्ट्रिय चाड महान चाडकै कुरा गर्नु छ भने बहुसङ्ख्यक यहाँका चाहिँ नागरिकहरूले मान्ने, बहुसङ्ख्यकले मान्ने चाहिँ बुद्ध धर्म चाहिँ राष्ट्रिय चाड होइन, बुद्ध जयन्ती राष्ट्रिय चाड हुनुपर्छ होइन। अनि अन्य चाहिँ अब छन् यहाँ तराईमा मान्ने अब चाहिँ हाम्रो चाहिँ अब छठहरू छन्, यो चाहिँ राष्ट्रिय चाड हुनसक्छ होइन। तर यो अल्पसङ्ख्यकले मानेलाई राष्ट्रिय चाड महान चाड भनेर यसलाई नामाकरण गर्ने सबभन्दा पहिला यो गलत कुरा हो होइन। सबै समुदायले मानेको भेटिन्छ, देखिन्छ होइन, त्यो मानिरहेको अवस्था छ नि त। मान्ने र मनाउने भन्ने कुरा त यस्तो हुन्छ नि त। संसारमा तपाईँले हेर्नुभयो भने चाहिँ जो चाहिँ एउटा चाहिँ क्रूर शासकहरूले होइन, क्रूर शासकहरूले त्यहाँका नागरिकहरूलाई जबरजस्ती होइन गर्न लागेको इतिहासहरू छन्। जुनसुकै नेपालमा अब हिन्दू चाडको विषय भयो, विश्वमा अन्य विषयमा जबरजस्ती भन्नाले खुसीले मानेको देखिन्छ, एकदम जबरजस्ती। किन भन्दाखेरि यो समयमा धेरै काटमार गर्ने, मासु धेरै खाने, यो त अब यस्तो हुन्छ, मिठो मसिनो खाने, यही दशैंमा गर्छ भनेपछि त्यो त रमाइलो खुसीले मनाएको। हामीले विरोध गर्नुपर्ने कारण नै यहाँनिर छ नि त यसको जरा कि अब यो चाहिँ तपाईँले भन्नुभयो बहुसङ्ख्यकले मान्छन्, चाहिँ काटमार गर्छन्, रमाइलो गर्छन्, त्यो मात्रै हेर्नु भयो नि त। बहुसङ्ख्यकले भन्दा 3 करोड नेपालीले मान्दैन महान चाड। कतै कसैले कुनै पनि दृष्टिकोणले मान्दैन। यहाँको बुद्धिस्टले मान्दैन, यहाँको सिखले मान्दैन, यहाँको चाहिँ मुसलमानले मान्दैन, यहाँको चाहिँ क्रिस्चियनहरूले मान्दैन, यहाँको प्रकृति पूजाले मान्दैन। कसरी मान्छ त्यो? बुद्धिस्टको लामाहरूले नि टिका लगाएको भेटिन्छ। त्यो लामा कोही अब होला नि, त्यो अब चाहिँ बाहुन लामाहरू पनि हुनसक्छ नि त होइन। त्यो किनभने अब चाहिँ अब तपाईँ हामीले अब बुद्ध धर्ममै हेर्नु भने पनि त अब पद्मसम्म पनि बाहुनै हो होइन, बाहुन हो नि त। त्यस्तो हुन्छन् के कति। त्यसले गर्दाखेरि त्यो नै सबै कुरो होइन। तर बहुसङ्ख्यकले मान्ने कुरालाई हामीले गर्नुपर्छ र यसमा चाहिँ हाम्रो होइन भनेर तपाईँ हामीले के बुझ्नुपर्छ भने अब यो चाहिँ दशमीकै दिन हाम्रो चाहिँ धनकुटाको चाहिँ हाम्रो आठपरिया हाम्रो चाहिँ खम्बुहरूलाई होइन, खम्बुहरू जो रामलिहाङ र रिजामहाङ खम्बुहरू हुन्थ्यो,
उहाँहरूले चाहिँ अब लगभग 200 वर्ष अगाडिदेखि उहाँले विरोध गर्नुभएको दसैँ हाम्रो होइन भनेर। त्यसै क्रममा चाहिँ उहाँलाई चाहिँ एउटै रुखमा मारिएको इतिहास त हामीले बिर्सिया छैनौँ नि। र त्यस कारणले गर्दाखेरि यो सबैले स्वस्फूर्त रूपमा आफ्नो संस्कार भनेर मानेर चाहिँ मनाइएको दसैँ होइन। यो जबरजस्ती मनाइएको चाहिँ हाम्रा चाहिँ अब पुर्खाहरूले यो हाम्रो होइन संस्कारभित्र नपर्ने भनेर विरोध गर्दा उनीहरूलाई मारेको त्यसको डरले हाम्रो मान्छेहरूले मान्दै आएको मात्रै हो। तर अब सधैँभरि समय एकै नाश हुँदैन होइन, जबरजस्ती मनाउनु लाउनु पर्ने कारणै के छ र त्यस्तो राज्यलाई? नक्कली कुरा आखिरमा नक्कली नै भएर जान्छ होइन। नक्कली कुरा आखिरमा त्यो नक्कली नै भएर जान्छ, ढिलो छिटो कुरा मात्रै हो। त अब कसरी अब जबरजस्ती मानिँदैन त? जबरजस्ती मनाउनु लाउनुको कारण के छ र? कसरी कारण छैन, यसको धेरै कारण छन्। जबरजस्ती कारण छन् कि यसको चाहिँ अब उसलाई के फाइदा बेनिफिट के छ र? होइन, यसको फाइदै जस्ती उसको चाड जबरजस्ती यहाँको इन्डिजिनियसहरूलाई लाद्नुको कारण नै के छ? फाइदै फाइदा छ त। उसले चाहिँ हाम्रो देशलाई लुटेको 500 वर्षदेखि लुटिरहेको छ होइन। अब दसैँको सुरुवात नै हाम्रो चाहिँ 1559बाट गोर्खाको चाहिँ हाम्रो पुर्खा घले मङ्गोलको चाहिँ एउटा मूलवासीको चाहिँ राजाको चाहिँ एउटा चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले हत्या गरेर सुरु गरेको हो। त्यसपछि आजसम्म उसले हाम्रो देश चलाइरहेछ। फाइदै फाइदा भएन? त्यसले गर्दाखेरि बिना फाइदा त कसैले गर्दैन। त्यसले गर्दा फाइदै फाइदा छ उनीहरूलाई। उनीहरूले हाम्रा सारा यहाँका भूमिपुत्र मूलवासी होइन इन्टरनेसनल ल अनुसार तपाईँ हामी जाने हेर्ने हो भने IL 169 को चाहिँ एउटा विधि र विधान अनुसार जाने हो भने अर्थात् चाहिँ विश्व मूलवासीहरूको विश्व मान्यता र विश्व समुदायले चाहिँ डिक्लेरेसन गरेका त्यसका मूल्य र मान्यतासँग जाने भने त यो त महाअपराध हो, ठुलो अन्याय हो त होइन। कि उनीहरूको सारा संस्कार र संस्कृतिलाई मारेर होइन दबाएर अनि यो कथित जो चाहिँ हिन्दू धर्म नै होइन भनेर हाम्रो महापुरुष डाक्टर गोपाल गुरुङले चाहिँ धेरै लामो समयदेखि राजा महेन्द्रको पालादेखि पञ्चायत कालदेखि नै हिन्दू भनेको धर्म नै होइन, यो हिन्दुत्व हो भनेर उहाँले भनिसक्नुभएको छ। र संसारका सबै अब यहीँको बाहुन विद्वानले पनि भनेको छ हिन्दू धर्म होइन होइन, हिन्दू भनेको हामी होइनौँ, हिन्दू हामी धर्म होइन, हिन्दू धर्मभित्र पर्दैन भनेर उनीहरूले भनिरहेछन्। जो चाहिँ अलिकति सनातनी हिन्दू धर्म भन्छ उहाँहरूले त। त्यो एउटा कुरो यस्तो हो, तपाईले सनातनी आइसक्यो हो, पुरानो सबैभन्दा पुरानो धर्म। नक्कली कुरा त्यसरी खुइलिँदै जान्छ कुरा क्या। नक्कली सुनको बाहिर जलप मात्रै लागेको छ, भित्र फलाम छ भने त्यो चाहिँ त्यो बाहिरको जलप खुइलिँदै गएपछि लास्टमा त्यसको चाहिँ यथार्थभित्र त्यो फलाम चाहिँ देखिने कुरा हो। आज यो चाहिँ हिन्दू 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 भन्नेहरूले अब नेपालकै हिन्दूले अब सनातनीमा जान थाले होइन। सनातनी पनि सनातन भन्ने शब्द पनि अब चाहिँ अब अध्ययनै गरेर जाने हो भने हाम्रो चाहिँ यो चाहिँ बुद्ध धर्मसँग सम्बन्धित शब्द हो है। सनातनी भने चाहिँ एउटा महान एउटा चाहिँ बुद्धत्वभित्र लुकेको एउटा महान शब्द, गहिरो शब्द हो सनातन भन्ने कुरो होइन। त्यो कुरो उनीहरूले सापट्टि लिएर पहिला हिन्दू भने अब हिन्दू चाहिँ अब फारसी भाषामा चोर फटाल गुन्डा भन्ने कुरो लेखिएको रहेछ भन्ने त यहाँको बाहुनले नै भन्दैछ त, यहाँको आर्यले भन्दैछ। त्यसले त हामी त्यो होइन भनेर अहिले हामी सनातनी भनेर भन्न थाल्यो। अब सनातनी पनि भोलि अब यो चाहिँ विश्व हिन्दू के अरे विश्व मूल के भन्छ यो बुद्ध धर्मले चाहिँ त्यसलाई चाहिँ अब यो शब्द हाम्रो भनेर भनेपछि लास्टमा उनीहरू कहाँ जाने भन्दाखेरि दयानन्द सरस्वतीले निर्माण गरेको चाहिँ 1928मा सुरु गरेको स्थापना गरेको आर्य समाजमा उनीहरू जान्छन्। यो कुनै दुई मत छैन होइन। आर्य समाज यिनीहरू आर्य हो र आर्य समाज हो, न त यिनीहरू हिन्दू हुन् होइन, न त यिनीहरू चाहिँ सनातनी हुन्। यिनीहरूसँग केही छैन, नाङ्गो झार हो। यिनीहरू ककसिसबाट भारतमा चाहिँ BC 1200मा यिनीहरू प्रवेश गर्दाखेरि नाङ्गो आएको हो होइन। के को धर्म शर्म त्यहाँ आइसकेपछि त्यहाँको मूलवासीहरूलाई लुटे, त्यहाँको मूलवासीहरूलाई दबाए, त्यहाँको मूलवासीहरूलाई शरणको मरण गरे र पछि त्यहाँका मूलवासीलाई कसरी चाहिँ अब चाहिँ त्यहाँ चाहिँ अब सम्पूर्ण रूपमा चाहिँ उनीहरूलाई चाहिँ होइन कब्जा गर्ने, सम्पूर्ण रूपमा उनीहरूलाई चाहिँ अब शासन गर्ने भन्ने हिसाबले उनीहरू आफैले कल्पना गरेर बनाएका काल्पनिक कुरा हुन्। यसमा कुनै यसको वैज्ञानिक आधारहरू पनि छैन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने उनीहरूले के फाइदा छ भनेर तपाईँले भन्नु भन्दाखेरि उहाँहरूले जति पनि गर्नुभयो आर्यहरूले आजसम्म फाइदा भएको कारणले गर्दाखेरि उहाँहरूले हाम्रो मान्छेलाई जबरजस्ती उहाँहरूले हिन्दू चाहिँ कथित चाहिँ यो दसैँ होइन कथित बडा दसैँ चाहिँ मनाउन उहाँहरूलाई लागेको इतिहास हो। र त्यो चाहिँ एकदम
हाम्रो मूलवासीहरूको हिसाबमा हाम्रो तर्फबाट भन्यो भने त्यो चाहिँ एकदम तपाईँ हाम्रो लागि दुःखको कुरा हो, पीडाको घर होइन। जजमान गुरुङले प्रष्टै भनिदिनु भएको छ, राजेन्द्र लिङ्गदेनले प्रष्टै भनिदिनु भएको छ, दसैँ त हाम्रो हो। 2 करोड 15 लाख मूलवासीलाई सोध्नुहोस् न तपाईँ, अनि त्यसको चाहिँ सही डिसिजन आउँछ। विद्वान कसले डाक्टर जजमान गुरुङ त विद्वान पनि हो नि त, त्यसलाई कसले दियो डाक्टर, त्यसलाई डाक्टरको विद्वान कसले बनायो? के राजेन्द्र लिङ्गदेन को हो? त्यो त बाहुनको पिठ्यू होइन, हामीलाई थाहा छैन, हामी नचिनेको मान्छे हो। त्योभन्दा अगाडि काले राई थियो, काले राई त्यो चाहिँ बाहुनको पिठ्यू, बाहुनले नक्कली चाहिँ सर्टिफिकेट पिएचडीको दिएर, हिन्दू महासङ्घले चाहिँ एउटा नक्कली पिएचडीको सर्टिफिकेट दिएर, अनि हाम्रो समुदायलाई चाहिँ बाहुनको शरणमा जाने उसको ठुलो चाहिँ ध्याय थियो त्यतिखेर, उसको ठुलो उद्देश्य थियो, ठुलो चाहिँ उसको चाहिँ अब योजना थियो, ठुलो चाहिँ प्रयास पनि थियो। केही मान्छे बने होला तर बने त्यो ऊ सफल भएन। त्यसपछि आएका हुन् जजमान गुरुङ, हामी चिन्छौँ उनीहरूलाई। उनीहरूले आफ्नो नस्ल, उसको आफ्नो डिएनए, उसको आफ्नो रगतलाई बिर्सिएर त्यो गद्दार गरिएको मान्छे हो, तिनीहरू भनेको गद्दारी हो। जजमान गुरुङ गद्दारी हो, गद्दारी हो त्यो मान्छे, बदमास हो त्यो मान्छे। किनभने ऊ विज्ञानको कुरालाई मान्दैन, ऊ कल्पित होइन, त्यो कसैले नदेखेको स्वर्गको कुरा गर्छ, बाहुनले देखाइदिएको स्वर्गको कुरा गर्छ होइन। अनि त्यस्ता आधारहीन कुराहरू होइन, विज्ञान सम्मत नभएका कुराहरूको विषयमा उसले बखान गरेर हुन्छ। त्यो उसले पढेको कुराहरू लेखिदिएको त बाहुनले हो नि त। त्यसलाई अहिले हामी बसौँ न, विश्व समाजका ज्ञानी मान्छेहरू बसेर त्यसको चाहिँ लेखाजोखा गरौँ न, त्यसका वैज्ञानिक आधार खोजौँ न, त्यो पुष्टि गर्न सक्छ। हावा कुरा गर्ने यो 21औं शताब्दीमा आएर, त्यसले गर्दा म के भन्छु नि, जजमान गुरुङ भनेको त ठुलो झोले हो, तर अहिले चाहिँ अलिअलि त्यसले चाहिँ फरक कुरा बोल्दैछ। त्यो जजमान गुरुङ भनेको माफटा मान्छे हो, काले राई माफटा मान्छे हुन्। यो लिङ्गदेनको त कुरै नगर्नु, यो त यसको त केही अस्तित्व नै छैन यो होइन। त्यसले गर्दाखेरि म के भन्छु भने यस्तो कुरा तपाईँ हामीले गरेर हाम्रो समाजलाई अझ चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ भनौँ न एक खालको चाहिँ त्यो गुमराहमा राख्नु हुँदैन। हामीले स्पष्ट बनाउनुपर्छ, पत्रकारहरूले पनि स्पष्ट बोल्नुपर्छ होइन, कहीँ कतै पनि चपाएर बोल्ने कुरा अर्थात् आफ्नो चाहिँ व्यक्तिगत स्वार्थलाई हेरेर बोल्ने होइन, स्पष्ट बोल्ने हो, स्पष्ट बोल्ने। सत्य एक दिन सत्य नै हुन्छ, सत्य कुरा त आउनु पर्यो नि त, सत्य कुरा नै, सत्य भन्ने सत्य कुरा आउनु पर्यो। पत्रकारले पनि सत्य बोल्ने हो, सत्य बोल्दैपछि दसैँ भन्ने शब्द सत्य हो कि असत्य हो भन्ने कुरा हो। तपाईँले सत्य कुरा बोल्दाखेरि बाहुनवादी राज्यबाट तपाईँलाई केही चुनौती आउलान्, तर तपाईँले बोलेको सत्य कुराले हाम्रो समाजलाई चाहिँ ठुलो चाहिँ एउटा चाहिँ भनौँ न सत्य कुराबाट चाहिँ उनीहरू चाहिँ एउटा भनौँ न त्यो शिक्षा उनीहरूले पाउन सक्छन्। होइन, दसैँ भन्ने कुरा चाहिँ सत्य हो कि असत्य हो भन्दाखेरि यसमा कुनै 3 करोड नेपालीले दसैँ मानिरहेछ, असत्य हो भने यो तपाईँले त्यो सत्य हो भने तपाईँले देख्नु भएको छ छैन मलाई थाहा छैन, तर मैले देखे अनुसार चाहिँ 3 करोड जनताले मानेको छैन। तपाईँले आज चाहिँ हेर्नु भने अब विशेष गरेर अब बाहुनको जुन कथित यो दसैँ नेपालको सन्दर्भमा कथित दसैँ, अब यसको औचित्य समाप्त भयो। अब उनीहरू चाहिँ थर भएर उनीहरू कामिरहेको अवस्था छ के, किनभने यहाँका आजसम्म दबाएर राखिएका यहाँका अहिन्दू मूलवासी मङ्गोल नागरिकहरूलाई होइन गोपाल गुरुङको शिक्षाले, अमर डाक्टर गोपाल गुरुङको शिक्षाले, दूरदर्शी गोपाल गुरुङको शिक्षाले, दूरदर्शी निडर गोपाल गुरुङको चाहिँ एउटा चाहिँ राजनीतिक चेतनाको कारणले गर्दाखेरि अब ती दबाइएर राखेका मूलवासीहरू चाहिँ अब उनीहरू चाहिँ धेरै माथि उठिसकेको अवस्था छ र अब त्यो बाहुनले बुनेका तानाबानाको पछि नलाग्ने अवस्था बनिसकेको छ। त्यसले गर्दाखेरि अब यसको औचित्य समाप्त भएको छ। त्यसले गर्दा 3 करोड जनताले मान्ने होइन, यो 3% 4% बाहुनले मान्ने मात्रै हुन्छ र बाहुनले पनि मान्दैन। बाहुनहरू त आधीभन्दा धेरै त क्रिस्चियन भइसकेका छन् अहिले होइन, धेरैभन्दा धेरै क्रिस्चियन भइसकेका छन्, कति बुद्धिस्ट भइसकेका छन् होइन, बाहुन भइसकेका छन्। तपाईँ किन आज जति पनि नेपालमा भएको जति जनजातिहरू चाहिँ क्रिस्चियन भइसक्यो, धर्म चेन्ज गरिसक्यो भन्दै त्यो बनाउने नै बाहुन हो होइन, त्यो बनाउने नै बाहुन हो। बाहुनले के गर्छ भने त्यो धर्मको प्रमुख चाहिँ ऊ हुन्छ होइन, अब बाहिरको चाहिँ कुइरेहरूलाई विदेशीहरूलाई देखाएर धेरै चाहिँ उसले क्रिस्चियन बनाएर देखाउनु पर्यो नि त। जति उसले क्रिस्चियन बनाएर देखायो त्यति उसले पैसा पाउने हो। त्यस कारणले गर्दा ऊ लिडर हुन्छ, ऊ लिडर भएपछि त्यसपछि आएर अनि हाम्रो समुदाय मान्छेलाई चाहिँ उसले तपाईँको भनाअनुसार क्रिस्चियनको लिडर पनि बाहुनै हो, बाहुनै हो, किनभने क्रिस्चियन भइसके। यसको हिसाब किताब तपाईँ काठमाडौँमा गएर बस्नुहोस्, हरेक
ठुला ठुला बाइबल कलेजका मालिक बाहुने हो, हरेक त्यहाँ चाहिँ मिसनहरूको चाहिँ मालिक बाहुने हो, हरेक ठुल्ठुलो चर्च जति देख्नुहुन्छ नि त्यो चर्चहरूको सबै चाहिँ के भन्छ मालिकहरू बाहुने हो। अब ठुला ठुला क्रिस्चियनको नाममा चाहिँ 2 करोड 3 करोड पजेल चढ हिँड्ने पनि बाहुने हो। कस्तो कुरा हुन्छ। त्यसले गर्दा पनि हिन्दूहरूको त जनसङ्ख्या एकदम कम भएर गइसकेको अवस्था हो। त्यसले गर्दा म किन त्यो कम हुनु पनि पर्छ, किनभने त्यो असत्य कुरा हो नि त होइन। किन उनीहरूले नक्कली कुरा ल्याएको हो नि त। नक्कली कुरा त धेरै दिन टिक्दैन। हिन्दू धर्मै नक्कली हो, नक्कली हो त। हिन्दू धर्मै होइन त कहाँ दसैँ पनि नक्कली हो। तपाईँले बार यो हिन्दू धर्म भने त्यो हिन्दू शब्दलाई धर्मको नदिनुहोस्। यो हिन्दू शब्द नै धर्म होइन, यो त एउटा के भन्छ हिन्दू शब्द चाहिँ नक्कली हो। नक्कली हो किनभने मैले भने अघि नै भने तपाईँलाई, अब यहाँका आर्यहरूले नै त्यसलाई चाहिँ के गर्छ इग्नोर गरिसकेको अवस्था हो होइन। हामी हिन्दू होइनौँ, हामी सनातनीमा जैसेको कुरा हो। अब अन्तिममा त्यो सनातनी भनेको शब्द भनेको कहाँबाट आयो भन्दाखेरि यसको अनुसन्धान गर्दा बुद्ध धर्मबाट आयो। बुद्धको शब्द हो यो, उनीहरूले चोरेको हो नि त। त्यसले गर्दा अब त्यो सनातनी शब्द बुद्धले चाहिँ विश्वका चाहिँ बुद्ध धर्मावलम्बी त्यसलाई चाहिँ उनीहरूले आफ्नो बनाएपछि उनीहरू कहाँ गयो भने त आर्य समाजमा गए होइन। मैले अघि नै भने 1928 मा जो दयानन्द सरस्वती स्थापना गरेको भारतमा आर्य समाज, उनीहरू लास्टमा आर्यमा झर्ने हो। त्यसले गर्दा म के भन्छु भने सबै नेपालीहरूको चाड यो होइन, यो महान चाड पनि होइन, बडा दसैँ पनि होइन, यो कुनै चिज होइन। यो यहाँका 80% हिन्दू मूलवासी मङ्गोललाई लुटेर भुटेर मारेर होइन चाहिँ हाम्रो देश खोसेर उनीहरूले नक्कली इतिहासमा हाम्रो मान्छेलाई जबरजस्ती लादेको स्थिति मात्रै हो। तर अब यो सधैँभरि नक्कली कुरा सधैँभरि स्थायित्व हुँदैन। त्यसले गर्दा यो चाहिँ अब अन्तिम समय हो। अब कसैले पनि मान्दैन। मैले भनिहालेँ बाहुनहरू आफै आर्यहरू आफैले पनि यसलाई छोडिसक्यो भनेपछि त अरूले त छोड्नै नै भयो नि होइन। हामीलाई मारेर चाहिँ दसैँ सुरु गर्यो एकदम गर्यो भन्नुभयो नि। यो त यथार्थ रूपमा भन्ने हो भने त यसको चाहिँ कुनै प्रमाणहरू भेटिया किन प्रमाण छैन त। मैले तपाईँलाई भने त के अरे 1495 मा भारतबाट भित्र छिरेको हो नि त सबै बाहुनले भन्छ त। छिर्नु त पायो नि त होइन, सुन्नु न, छिर्न पाए त। तर त्यतिखेर चाहिँ हाम्रो पुर्खाले उनीहरूलाई मानवीयताको आधारमा दिएपछि त होइन, उनीहरू त्यही त मानवीयताको आधारमा उनीहरू चाहिँ लखेटिएको अवस्था थियो, नाङ्गो झार थियो, धोती र जनै मात्रै लाएर आएको त्यो देश थियो। त्यो त यहाँका मैले किन भन्नु पर्यो, खुरै चाहिँ विद्वान बाहुनले भनिरहेको छ त। खगेन्द्र सङ्ग्रवाला जस्तो एउटा चाहिँ नागरिक समाजको एउटा चाहिँ विद्वानले भनिरहेको छ नि त होइन र। त मैले भनेको ठिक छ भनेपछि मैले के भने 1495 उनीहरू प्रवेश गरे, हाम्रो पुर्खाले उनीहरूलाई माया गरेर दया गरेर बस्ने ठाउँ दिए। तर त्यसको ठ्याक्कै 59 वर्षपछि 1559 को दिनमा चाहिँ अनि उनीहरूले त अनि हाम्रो पुर्खा गोर्खाको घले चाहिँ मङ्गोल राजालाई मारेको इतिहास छ। मारेको होइन, रनिङ गरेर जितेको। रनिङ गरेको त कथा हो, दौडेर जितेको। द्रव्यशाहले दौडेर 3 किलोमिटर छोडेको त्यो कुरा तपाईँ द्रव्यशाहले तपाईँले त्यो इतिहासमा पढौँ न। इतिहास कसले तपाईँले त्यो इतिहासको विषय तपाईँलाई थाहा छैन। द्रव्यशाहले रनिङ गरेर हलेहरूलाई रनिङ गरेर लिगली कोर्टमा जितेको प्रमाणहरू छ। अहिले पनि चेपुवा खोला छ, त्यो चेपुवा खोलामा हाम्रो मूलवासी नागरिकलाई मारेर होइन त्यहाँ खोलो बगाएर त्यहाँको पानी अहिलेसम्म मान्छेले खाँदैन, त्यहाँको मूलवासीहरूले होइन। र कथै छ त्यतिखेर समयमा त्यो समयमा मर्स्याङदी नदीमा चाहिँ पानी होइन अरे के, त्यहाँको पुरै चाहिँ हाम्रो चाहिँ गोर्खाको चाहिँ जनताहरूको चाहिँ रगतले चाहिँ त्यो मर्स्याङदी नदी चाहिँ त्यो रातै भएको थियो अरे। त्यसले त्यो इतिहास छ। त्यसले गर्दा त्यो इतिहासलाई बाहुनले आफ्नो बचाउको लागि नक्कली सक्कली इतिहासलाई छोपेर नक्कली इतिहास बना कति टिक्छ, त्यो टिक्दैन नि। त्यसले गर्दाखेरि तपाईँलाई म भन्छु यदि त्यस्तो थियो भने त्यो फुलपाती भित्याउँदा नि द्रव्यशाही घलेको भान्जा हो भन्छ नि त। त्यो छोडिदिनु त्यस्ता कुराहरू, डिएनए गरौँ न भान्जा हो के भन्ने कुरो, त्यो विज्ञानको कुरालाई ढाँटेर छलेको कुरा हुँदैन। दरवेश के अरे यदि त्यसो हो भने गोर्खाको घले राजालाई नमारेको भए फुलपाती चाहिँ भित्याउँदा गोर्खाबाट किन चाहिँ काठमाडौँ ल्याइन्छ, त्यो बोकाउँदा मगरलाई किन बोकेर ल्याइन्छ, त्यसको इतिहासहरू छ कि। त्यसले गर्दाखेरि यो कुराहरू यथार्थ हो होइन। त्यो त अब चाहिँ आर्यहरू त धेरै षड्यन्त्रकारी हो, धेरै एकदमै क्रूर हो। यिनीहरूसँग माया दया भन्ने कुरो चाहिँ छैन
आज संसारमा जति पनि तपाईँ हेर्नुहोस्, संसारमा जति पनि अशान्ति छ, संसारमा जति पनि यो भाँड भैलो छ, यो संसारमा भएका, नेपाल मात्रै होइन, संसारमा भएका अल्पसङ्ख्यक आर्यको कारणले हो, होइन? तपाईँले यसरी हेर्नुपर्छ। सांस्कृतिक रूपमा अहिले हामी कुरा गर्दैछौँ, तर राजनीतिक रूपमा पनि एउटा चाहिँ ग्लोबल पोलिटिक्समा तपाईँ हामीले हेर्ने भने आज संसार किन यो चाहिँ एकदमै चाहिँ अशान्तमय छ, होइन? किन यति धेरै चाहिँ अब समस्याहरू आएका छन्, होइन? भने यो सबै आर्यको कारणले गर्दा हो। यो एउटा भौगोलिक आधारमा पनि हेर्दाखेरि यस चाहिँ एउटा ग्लोबली इतिहासले हेर्ने भने ग्लोबली उसमा जाँदा पनि आर्यहरू एकदम अल्पसङ्ख्यक छन्, तर पनि यो संसारलाई उनीहरूले कब्जा गर्ने उनीहरूको रणनीति छ, होइन? उनीहरूको आफ्नो साम्राज्यवादी फिजाउने, आफ्नो साम्राज्य स्थापना गर्ने, संसारलाई कहाँबाट कब्जा गर्नु, भारत र नेपालमा मात्रै छ अहिले त। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईँले हिन्दू धर्म, भारत र नेपालको कुरा होइन, मैले ग्लोबल पोलिटिक्सको विषयमा कुरा गर्दैछु। अहिले हामीले तपाईँले कार्यक्रम चलाएको सांस्कृतिक कुरा गर्नुभयो, तर यसैसम्म जोड्दाखेरि मैले के भने ग्लोबल्ली एउटा पोलिटिक्स हेर्दा पनि आर्यहरू ग्लोबलमा पनि आर्यहरू धेरै चाहिँ कम छन्, माइनोरिटीमा छ यिनीहरू, तर पनि आज संसार हल्लाउने चाहिँ माइनोरिटीमा भएको आर्य हो नि त। त्यसैको असर हो नेपालमा जति पनि हामी मूलवासीहरूलाई हाम्रो संस्कार र सांस्कृतिक रूपमा हामीलाई पनि चाहिँ एउटा चाहिँ जुन सखाप पारेको अवस्था छ। अब पोलिटिकल्ली हिसाबले त हामी जिरो नै हो, होइन? अब आर्थिक रूपमा पनि हामी जिरो नै हो, अस्तित्वको हिसाबले त अब हामी नामेट नै पारेको स्थिति छ। त्यसले गर्दा म के भन्छु भने यो जुन चाहिँ अब दसैँ सुरु भयो, अब विजयदशमी भनेर बाहुनले सुरु गर्यो नि त। अब विजयदशमी भन्ने शब्द आफैमा तपाईँ हेर्नुहोस्, विजय भन्ने शब्द भनेपछि पराजय पनि त छ नि त। रनिङ गरेर जित्यो, विजय भयो, त्यो होइन, त्यो गलत कुरा हो। त्यो तपाईले द्रव्यशाले रनिङ गरेर जित्यो, विजय भयो, द्रव्यशाले रनिङ गरेर पराजय भयो, गलेको, त्यो सबै गलत कुरा हो। त्यो सबै गलत कुरा हो। अनि त्यतिखेर चाहिँ अब 8 क्लासको पहिला 8 क्लासको किताबमा पनि इतिहास किताबमा पनि त्यो लेखिएको थियो के। त्यही त तपाईलाई म आज द्रव्यशाले चाहिँ घलेलाई रनिङ गरेर जितेको भनेर। त्यो त तपाईलाई म आज एउटा के भन्छु भने एउटा चाहिँ महत्त्वपूर्ण कुरा के भन्छु भने त्यही त हाम्रो मान्छेहरू पढे लेखेको छैनन् भनेर भन्छ नि भन्ने बेलामा, त्यो 16 डोलो पढे लेखेका छैनन् भन्छन्, होइन? तर वास्तवमा के हो भने हाम्रो मान्छेहरू पढेका चाहिँ छन्, तर हाम्रो मान्छे लेखेका चाहिँ छैनन्, होइन? अब नलेखेपछि के गर्नु पर्यो, अर्काले लेखेको पढ्नु पर्यो, होइन? अर्काले लेखेको पढेपछि त्यो सही हो गलत हो हाम्रो मान्छेले त्यो बुझ्ने उसको क्षमता राख्दैन। त्यसलाई हाम्रो मान्छे पनि लेखेको पनि भइदिएको भए त्यो कुरा सही कुरा प्रकारले लेखेर आउँथ्यो होला, तर त्यो कुरा चाहिँ लेखिदिने बाहुन भयो, आर्य भयो, पढ्ने हाम्रो मान्छे भयो, अनि त्यही कुरा गलत इतिहास पढेर हाम्रो मान्छे विद्वान भए, होइन? आज जुन प्रकारले तपाईँले मलाई प्रश्न गर्दै हुन्छ त्यस्तै प्रश्न मै हुँ भन्ने पढे लेखेकाले गर्ने त्यही नै हो। त्यसलाई म के भन्छु भने हाम्रो मान्छे पढेको मात्रै भएको कारणले गर्दाखेरि आज हाम्रो साँचो इतिहास के हो भन्ने कुरा हामीले हाम्रो मान्छेले इतिहास लेखेन भन्ने कुरा तपाईको, हाम्रो मान्छेले लेखेको भए सत्य कुरा आउँथ्यो, हाम्रो मान्छेले लेख्ने चेष्टा गरेको भए, हाम्रो मान्छेमा लेख्ने चाहिँ हिम्मत भएको भए, हाम्रो मान्छेमा लेख्ने चाहिँ त्यो विवेक हुन्थ्यो भने, हाम्रो मान्छेमा त्यो लेख्ने चाहिँ एउटा चाहिँ दूरदर्शी हुन्थ्यो भने आज सायद तपाईँले पढेको 8 क्लासको शिक्षामा जसरी मैले पढेको 8 क्लास शिक्षामा चाहिँ दौडेर जितेको होइन मारेर जितेको भनेर चाहिँ हुन्थ्यो यहाँ। त्यसो भए त नि त्यस्तै कुरा गर्नुहुन्छ भने त के भन्छ के अरे हाम्रो रिन्छेन दोर्जे, होइन? रिन्छेन दोर्जे राजालाई तल चाहिँ के अरे मितलाउन बोलाएको हो नि त, होइन र? खाली हात लड्दा नसकेर, होइन? लड्न नसकेपछि उसलाई चाहिँ तल के तेमालको रिन्छेन दोर्जेले त आफ्नो मितलाई भेटी चढाएको आफ्नो राज्य भनेको छ। कथा एउटा त्यही हो, त्यो भेटी चढायो भने होइन आफ्नो मितलाई राज्य नि भेटी चढाएको रिन्छेन दोर्जेले भनेको छ। हो त्यही हो। कहाँ मारे गोर्खामा चाहिँ दरवेशाले जितेर रनिङ गरेर जित्यो भन्नु र रिन्छेनले चाहिँ भेटी चढाए, रिन्छेनले चाहिँ आफ्नो मितलाई आफ्नो देश चाहिँ भेटी चढायो आफ्नो मितलाई एउटै त्यति धेरै दानी हो देखायो, त्यस्तो भयो धेरै मनकारी रिन्छेन थिए। हो त्यहीँनिर तपाईँ हामीले यही कुरा त्यहाँ छ क्या। तपाईँ यो कुरालाई बङ्ग्याउनु त मिलेन नि त, होइन? बङ्ग्याउने होइन, यो बङ्ग्याउने होइन, पत्रकार महोदयले चाहिँ बङ्ग्याउनु भएन के हो। यसलाई चाहिँ के भन्छ सही प्रकारले भन्नु पर्यो। रिन्छेन दोर्जे तामाङलाई चाहिँ होइन तेमालको चाहिँ फाँटमा चाहिँ अर्थात् चाहिँ त्यो नदीको किनारमा चाहिँ अघिल्लो दिनै नै आर्यहरूले, होइन, आर्य राजाले चाहिँ
तरवारहरू चाहिँ के गरिरहेको थिए बालामा पनि घुसाइरहेको अवस्था थियो। यो त भन्छ नि हाम्रो बुढापाकाले भन्छ नि त सबैले होइन। इतिहासमा पो बाहुनले चाहिँ भेटी चढायो भनेर लेख्थ्यो त, तर यथार्थमा त देख्ने बुढापाका त थियो नि त त्यहाँ हाम्रो मान्छेहरू। अनि त्यो देख्नेले त अर्कोलाई भन्यो, अर्कोलाई सुनायो नि त, त्यो त यसरी आयो नि त। अनि त्यसले गर्दा म के भन्छु भने त्यो चाहिँ भेटी चढायो भनेर भन्दाखेरि के भयो भने अब हाम्रो मान्छेहरूको चाहिँ एउटा चाहिँ यो जुन एउटा यो चिज जुन एउटा दानी एकदमै दानी सोच्ने दिमागमा के भन्यो, ओहो हाम्रो रिङछेन राजाले त उसलाई चाहिँ पुरा दान दिएको रहेछ, दानी राजा भनेर देख्यो होइन। कति राम्रो त्यहाँ चाहिँ एकदम सौदापूर्ण वातावरणमा चाहिँ होइन भनेछ दिएछ भन्ने कुरा भयो नि त होइन। हो दिएको छ भन्ने कुरा देखायो होइन। त्यो एउटा चाहिँ हाम्रो मान्छेको सेन्टिमेन्ट खिच्नलाई होइन, हाम्रो जनताहरूको नागरिकको बहुसङ्ख्यक नागरिकलाई त्यसै पनि मारेर सिद्ध्याएको त्यो भएको अलिअलि भएकोलाई पनि उसको सेन्टिमेन्ट खिच्नलाई महानता देखाइदियो, त्यहाँ दानी देखाइदियो। तर यथार्थमा र वास्तविकतामा के थियो, हाम्रो रिङछेन दोर्जी हाम्रो पुर्खालाई उसले काटेर मारेको इतिहास हो। त्यहाँ उसले के लेख्यो, दान दिएको लेख्यो, भेटी चढाएको लेख्यो होइन, महानता देखाइदियो। तर यथार्थमा उसले के गर्थ्यो, काटेर मारेको थियो। त्यस्तै उहाँ चाहिँ हाम्रो चाहिँ गोर्खाको राजालाई पनि के गर्यो, दौडेर भन्यो लिग्लीकोट होइन, लिग्लीकोट दौडेर भन्यो नि। त्यो दौडिने चलनै थियो, प्रचलन थियो नि त। प्रत्येक वर्ष लोकतान्त्रिक तरिकाले एउटा जसले दौडेर के भन्छु भने नि कथा यस्तो चाहिँ राज्य चलाउने थियो कि कथा यस्तो छ। तपाईँलाई म के भन्छु भने त्यो दरवेश शाह नारायण प्रसाद अर्याल गणेश पाण्डेले होइन 1559 को नवमीको दिन बेलुका त्यहाँको हाम्रो घले राजालाई होइन अनि बेलुका राति अँधेरोमा भेट्न बोला, अब सुन्न लागेको मान्छेलाई राजालाई भेट्न बोलाए। भेट्न बोलाउँदाखेरि तर तपाईँ हामीले के बुझ्नुपर्छ भने बाहुन जहिले पनि पछाडि बसेर वार गर्छ है, बाहुन आफै अगाडि आउँदैन। यो कुरो तपाईँले ख्याल गर्नुहोस्। बाहुन र बाहुनवादमा आकाश पाताल फरक छ। बाहुनलाई तपाईँलाई मैले स्पर्श गर्न सक्यो, बाहुनलाई तपाईँहरूले देख्न सक्यो, तर उसबाट निर्मित जुन बाहुनवाद जुन षड्यन्त्र छ नि त्यो चाहिँ देखिँदैन, त्यो डरलाग्दो हुन्छ। न त गोलीले मर्छ, न त काटेर मार्छ, केहीले मर्दैन। त्यो एउटा विचार हो होइन। त्यो विचार उसबाट उसले सृजना गरेको त्यो विचार चाहिँ एकदम खतरा हो। त्यसले गर्दाखेरि आजसम्म नेपालमा बाहुनवादै छ। बाहुनले राज्य गरेको छ, चाहे त्यो राणाकालमा हो, चाहे शाहकालमा हो, चाहे पञ्चायतकालमा हो, चाहे अहिलेको समय होस्, यो सबै राज्य चाहिँ कसले चलाएको छ, बाहुनले नै गरेको छ। म तपाईँलाई कहाँ जोड्नु खोज्छु भने त्यसपछि गोर्खाका चाहिँ हाम्रो घले राजालाई चाहिँ बेलुका चाहिँ भेट्न गए उनीहरू। अनि हाम्रो घले राजाको चाहिँ बानी कस्तो थियो भने जतिखेर पनि यदि कोही अब चाहिँ आफ्नो गाउँ चाहिँ आफ्नो राज्यका कुनै जनताहरू जति भेट्न आयो भने उसले भेट्ने चलन थियो होइन। त्यो चाहिँ उसको चाहिँ अब पीर मर्का होइन, एकदम ऊ चाहिँ एकदम चाहिँ असल राजा थिए होइन, न्यायप्रेमी राजा थिए। नागरिकहरूको दुःख सुख एकदमै त्यसमा उनी चाहिँ एकदमै सचेत एउटा राजा थिए। त्यो कुरा चाहिँ दरवेश शाहलाई थाहा थियो, त्यो कुरा चाहिँ नारायण प्रसाद अर्याल गणेश पाण्डेलाई थाहा थियो है। जतिखेर भेट्न आयो उसले चाहिँ भेट्न दिन्छ भनेर। त्यसपछि आएर के गर्यो, नारायण प्रसाद अर्यालको षड्यन्त्रमा गणेश पाण्डे र चाहिँ यो के भन्छ दरवेश शाह गएर के गरे, उनीहरू त्यहाँ चाहिँ भेट्न बोलाए। भेट्न गए उनीहरू। भेट्न गएपछि के भयो, दरवेश शाह चाहिँ ढोकाको छेउमा ढोका खोलेर बाहिर निस्के। ढोका चाहिँ होचो थियो होइन, होचो सिस्टम थियो नि त। त्यसले गर्दाखेरि त होचो सिस्टम थियो। अनि राजा त उता भित्रबाट निस्किँदा ढोका खोलेर निस्किँदा त घोप्टोबाट निस्किन्छ नि त। ऊ चाहिँ ढोका च्यापमा बसेर त्यतिखेर दरवेश शाहले अराउने खटाउने यसरी षड्यन्त्र गर्ने चाहिँ नारायण प्रसाद अर्याल र गणेश पाण्डे हो। अनि जब ऊ राजा निस्क्यो, अब भेट्न आयो आफ्नो जनता के भयो के पिर पऱ्यो भने भेट्न आएर अब भेट्नको लागि अँधेरोमा अब त्यतिखेर समय कुपिसुपी थियो होला होइन। अनि ऊ चाहिँ अब ढोका यसो निउडे निस्किँदाखेरि दरवेश शाहले त्यो कुरा छम्लाङ छिनाइदिएको इतिहास हो होइन। त्यही छट्टै छिनाकै हो। त्यसपछि आएर उहाँको शरीरलाई रातभरि चाहिँ उधोमुन्टे झुन्डाएर खड्कुलोमा रगत थापेर अनि त्यो रातभरि नै तिनीहरूले चाहिँ अब रगत नै माते यस्तो गरेर सबै अब अरू पनि माथि दरवेश शाहले कब्जा गर्यो। त्यसपछि गाउँभरि उनीहरूको मान्छे तयारी थियो नि त, बाहुन छेत्रीहरू सबै उनीहरू गाउँभरि पसेर जनतालाई मार्न थाले होइन। अनि विजयदशमीको दिन चाहिँ उनीहरूले के गरे, त्यही हाम्रो पुर्खाको रगतमा चाहिँ उनीहरूले अक्षता राखेर अनि त्यसपछि उनीहरूले त्यो टिका लाए। अनि उनीहरू किन विजय भयो नि त, गोर्खा राजा कब्जा गरे, उनीहरू विजय भए। अनि हाम्रो मान्छे सबै हारे
अनि त्यति उनीहरूले चाहिँ सबै हाम्रो चाहिँ नागरिक सोझा थियो उनीहरू त्यसरी आएर हतियार लिएर काट्छ मार्छ भने त्यो हजारौँ मानेर नसोधेको सेनाहरू पनि थियो होला सेनाले कति नै भ्याउँछ त सेनालाई पनि त उनीहरूले षड्यन्त्र गरेर कुन कुन ठाउँमा कब्जा गरेको हुनसक्छ नि त जस्तै अहिले जेएनजीको पालामा सेना थियो प्रहरी थियो के भयो त त्यस्तै हो जब एकैचोटि छोपेर आइसकेपछि त्यो सबै कुराहरू चाहिँ काम गर्दैन होइन कन्ट्रोल हुँदैन त्यस्तै अब उनीहरू गाउँमा बसेर हाम्रो अनुहार भएको जतिले सबैलाई ठुन्काएर मार्ने अनि त्यसपछि आएर मर्स्याङदेखि बगाउने सबै मार्ने त्यसपछि हाम्रा मान्छेहरूले चाहिँ अनि त्यसपछि आएर कतिले हात उठाए होइन हात उठाए हामी तपाईँहरूको चाहिँ अब भनौँ न अब शासनलाई हामी स्वीकार गर्छौँ अब यसरी हामीलाई नमानुहोस् भनेर उनीहरूले चाहिँ हत्ता नपत्ता आफ्नो घरमा भएका चाहिँ दहीमा अक्षता लाएर त्यो शान्तिको प्रतीकको रूपमा हामी शान्ति चाहन्छौँ भनेर अक्षता लाएर सुरु गरेको दसैँ त्यहाँबाट सुरु भएको है तपाईँले त्यो सेतो टिका र रातो टिका सुरुवात भनेको हाम्रो गोर्खाको इतिहासबाट जोडेर आएको तपाईँलाई यही कुरा भन्छु यदि त्यस्तै हुन्थ्यो भने भारतमा पनि त ड्याङ्की भारतमा पनि हिन्दू राष्ट्र हो हिन्दू त भारतबाट आएको नि त यहाँ त होइन हिन्दू भनाउँदाहरूले हिन्दू धर्म यो त आयातित हो नि त नेपालको धर्म होइन नि त्यो त होइन यो कुरो मान्छेले बुझ्दैन होइन अनि यो आयातित धर्म हो त इन्डियामा चाहिँ किन 9 दिन 10 दिनसम्म चाहिँ यो दसैँ मनाउँदैनन् चामलको टिका किन लाउँदैनन् घरमा चाहिँ त्यो भनौँ न अब खसी काटेर चाहिँ पाहुना पात बोलाएर किन गर्दैनन् भन्दाखेरि सुन्नु न त्यहाँ भनेको दशहरा एक दिन मनाउँछ कसरी मनाउँछ उनीहरूले दुर्गाको पूजा गरेर मेला लाग्छ म पनि इन्डिया थाहा छ नि त रावणलाई होइन त्यसले गर्दाखेरि त्यो चाहिँ के भने दुर्गाले चाहिँ रावणलाई मारेको उपलक्ष्यमा एक दिन दुर्गाको मेला लाग्छ त्यहाँ दुर्गाको मूर्तिमा पूजा हुन्छ होइन त्यति हो तर यसरी जसरी नेपालमा बाहुनहरूले आर्यहरूले खसी काट्ने मार हान्ने होइन अनि अक्षताको चामल लाउने यस्तो चलन त्यहाँ छैन त्यहाँको हिन्दू हो नि त हिन्दू त त्यहाँबाट आएको हो नि त त्यसले गर्दा म के भन्छु भने यी सबै जति पनि कुराहरू छन् सबै नेपालमा भएका कुरा सबै नक्कली हो यो महापुरुष अमर डाक्टर गोपालले पहिल्यै हामीलाई भनिसक्नु भएको छ यो सबै कुरा नक्कली हो नक्कली इतिहास हो यसलाई खतम पार्नुपर्छ होइन यसलाई खतम पारिएन भने हाम्रो अस्तित्व फिर्ता आउँदैन आउने हाम्रो भावी सन्ततिहरू मान्छे जस्तो भएर बाँच्न पाउँदैन भन्ने उहाँले भन्नुभएको छ त्यसले हामी स्पष्ट छौँ यो धर्म यो हिन्दुत्व भनेको हिन्दू धर्म होइन यो चाहिँ हिन्दूवाद हो होइन यो चाहिँ यहाँ नरसंहारकारी होइन एउटा चाहिँ एउटा सामन्ती एउटा चाहिँ यो चाहिँ यहाँका बहुसङ्ख्य मूलवासी मङ्गोललाई होइन खतम पार्ने चाहिँ एकदम ठुलो चाहिँ डरलाग्दो चाहिँ रोग हो त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ मनाउन छोड्नुपर्छ हामीले चाहिँ बुझेको कुरा हाम्रो समाजमा हाम्रो दाजुभाइ भाइ भतिजीहरूले छोड्न लाउनुपर्छ उनीहरूलाई सम्झाउनुपर्छ विषयवस्तुमा उनीहरूलाई यो विषयमा चर्चा गर्नुपर्छ मलाई खुसी लाग्छ हिजो अस्ति एउटा मैले फेसबुकमा हेरेको थिएँ एउटा हाम्रो मगर समाजका एउटा चाहिँ विद्वान व्यक्तित्वले भन्दै हुनुहुन्थ्यो कि उहाँहरूले चाहिँ निर्णय नै गरेर चाहिँ होइन त्यो दसैँलाई बहिष्कार गर्ने होइन अनि यसलाई चाहिँ बिस्तारै यसलाई चाहिँ अब छोडेर जाने भन्ने खालको चाहिँ उहाँहरूको निर्णय भएको छ भनेर चाहिँ उहाँले जुन त्यो बोल्दै हुन्थ्यो त्यो एकदम राम्रो कुरा हो तर अब मगर समाजले अब गुरुङ समाजले सबभन्दा चाहिँ अब हिन्दूले पेलिएको चाहिँ अब नेपालको सन्दर्भमा हेर्ने सबभन्दा धेरै हिन्दू व्यवस्थाले लादेको चाहिँ भने चाहिँ नेवारहरू हुन् कट्टर यिनीहरू आफै उनीहरू बुद्धिस्ट थिए होइन तर उनीहरूले त सबै भुले नि त पुस्ता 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 500 वर्ष भनेको सामान्य कुरा हो र अब त्यो नयाँ पुस्तालाई पुरानो इतिहास थाहा छैन नि त अनि उसलाई त्यही नै लाग्छ तपाईँले भन्नुभएको त्यही नै हो तर म के भन्छु भने एक दिन त्यो सबै कुरा उजागर भएर आउने कुरा हुन् त्यसले गर्दा अब विशेष गरेर हाम्रो पूर्वमा चाहिँ हाम्रो राईहरू छन् होइन लिम्बूहरूले प्रायः लाउँदैन राई स्पेसली बाहुनवादले म्याक्सिमम आक्रमण गर्छ हाम्रो बाहुनहरू के अरे राईहरूलाई आउनु हाम्रो राईहरू यति ढिट छन् होइन यति चाहिँ अब भनौँ न अब चाहिँ घमण्डी छन् त आफ्नो इतिहास सत्य तथ्यलाई बुझ्न चाहँदैनन् कसैले सुनायो भने पनि उनीहरू आफै चाहिँ घमण्डी गर्ने हाम्रो बाबुबाजे मानिआएको त बाबुबाजे किन मान्यो होइन के कारणले मान्यो यसको पछाडि रहस्य के हुन् त्यो खोज्नै पनि जाँदैनन् तर बाबाले मान्यो फिनिस तर किन मान्यो भन्ने विषयमा चाहिँ यसको कारण नखोज्ने चलन छ त्यसले गर्दा म के भन्छु भने यो चाहिँ पक्का यसमा कुनै दुईमत छैन कुनै शङ्का छैन यो चाहिँ कथित विजय दशमी होइन नेपालको चाहिँ यो महान चाड पनि होइन होइन बडा दसैँ पनि होइन यो चाहिँ यहाँका 80% हिन्दू मूलवासी मङ्गोलको निम्ति दुर्दिन सुरु भएको हाम्रो कालो इतिहास सुरु भएको दिन हो त्यसले गर्दा हामी सबैले बहिष्कार गर्नुपर्छ कुरा एउटा के उठ्छ प्रश्न कहाँ उठ्छ भन्दाखेरि नि अहिले धर्मनिरपेक्षता देश सबैले धर्मनिरपेक्षता चाहेको छ होइन अब भनेपछि हिन्दू धर्मको विषयमा उनीहरूले मान्ने चाडहरूमा हामीले यसरी विवाद गर्न
त्यति उचित पनि त होइन होला नि त। होइन यो चाहिँ यो यस्तो हो, म के भन्छु भने प्रथम कुरो त म फेरि के भन्छु भने तपाईँकै प्रश्नलाई म चाहिँ एउटा चाहिँ आधार मानेर तपाईँलाई म भन्छु तपाईँकै प्रश्नलाई। म के भन्छु सबैभन्दा पहिले चाहिँ म के भन्छु तपाईँलाई अघि नै मैले भने होइन, फेरि दोहोऱ्याउँछु, हिन्दू आर्यहरू आफैले आफूलाई हिन्दू भन्न छोडिसकेको अवस्थामा यसलाई तपाईँ हामीले हिन्दू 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 भनेर आवश्यक छैन होइन। यसलाई चाहिँ अब हामीले बढुवा दिनु भनेको हामी आफैले फेरि यसलाई चाहिँ प्रमोट गरे जस्तो देखिन्छ। तर म के भन्छु भने मैले भनेको कुरा जुन छ अहिले, यो मैले जुन भनेको छु यो चाहिँ हामी बहुसङ्ख्यक नागरिकहरूको चाहिँ होइन है, हामीले चाहिँ मान्नु हुँदैन। यो चाहिँ हाम्रो 2 दिन सुरु भएको दिन भएकोले हामीले यो दिन चाहिँ आज र भोलिको दिन चाहिँ हामीले के गर्नुपर्छ, शोक मनाउनुपर्छ होइन, शोक मनाउनुपर्छ। मतलब एउटा भनौँ न एउटा चाहिँ सामान्य एउटा चाहिँ पशुहरूमा पनि संवेदना भन्ने कुरो हुन्छ क्या, संवेदना भन्ने हुन्छ। तपाईँलाई म एउटा कुरा कथा भन्छु है, तपाईँ यसै सन्दर्भमा जोडेर। एकचोटि म काठमाडौँमा बस्ने मान्छे होइन, म धेरै काठमाडौँ बसेको मान्छे हुँ। एकचोटिमा के भयो भने यो ठ्याक्कै त्यो चाहिँ परशुति गिराको अपोजिटमा त्यो चोकमा त्यहाँ अनि उता यो त्रिपुरेश्वर जानेपट्टि देब्रेपट्टि त्यहाँ चाहिँ ठुलो मन्दिरहरू छन्, त्यहाँ धेरै बाँदरहरू बस्छन् क्या, बाँदरहरू बस्छन् त्यहाँ। अनि त्यो एकचोटि के भयो भने त्यहाँ चाहिँ त्यो एउटा बाँदरको बच्चा चाहिँ गाडीले हानेर मारेछ। योभन्दा यो समथिङ पनि 15 वर्ष अगाडितिर कुरा होला। अनि गाडीले हानेर मारेपछि त त्यो त के भएछ भने त्यो त पुरै त्यो बाँदरहरू सबै चाहिँ अब त्यो त्यहाँ भेला भएर त्यो बिचार त्यो बच्चालाई सबैले छुने होइन, यसो पल्टाउने त्यहाँ चाहिँ गाडी नै 3 घन्टा समथिङ जाम भयो, बुझ्नुभयो? 3 घन्टा समथिङ गाडी जाम भयो। कति गाडीले फर्काए, मैले पनि बाइक फर्काएर हिँड्नु पऱ्यो, किन त्यत्रो बाँदर त्यहाँ जम्मा भएको छ होइन। उनीहरूको त्यो बच्चा गाडीले हान्दिएर उनीहरू चाहिँ पिरमा छ, त्यहाँ शोकमा छ होइन। एउटा पशुमा त्यति शोक हुन्छ भने, एउटा पशुमा त्यति संवेदना हुन्छ भने, अनि हामी त मान्छे होइन र, मान्छे हो नि त कि हामी पशु हो? पशुमा हुन्छ भने कि हामी त पशुभन्दा तल्लो हुनु पऱ्यो नि त, तल्लो दर्जा हुनु पऱ्यो भने तपाईँ र म एउटा संसारको एउटा चाहिँ सृष्टिको चाहिँ एउटा सबैभन्दा चेतनशील प्राणीको रूपमा हामीलाई प्रकृतिले बनाएको छ होइन। प्रकृतिले हामीलाई त्यो चाहिँ ज्ञान बुद्धि चेतना दिएको छ। अनि हाम्रो कामहरू हेर्दा चाहिँ ठ्याक्कै चाहिँ हामीले चाहिँ त्यो पशुभन्दा पनि अझ तल्लो दर्जाको काम गरिरहेका छौँ होइन। त्यसले गर्दा म के भन्नु खोज्छु भने यो जुन हाम्रो अहिले चाहिँ पुर्खाहरूलाई जुन प्रकारले एउटा उनीहरूले ब्राह्मणहरू आर्यहरू त्यसरी मुसलमान अलाउद्दिन खिल्जी होइन खेदान आउँदाखेरि धोती र जानेमा आउँदाखेरि हाम्रो पुर्खाले त माया गरेको, उनीहरूलाई दया गरेको हो नि त। हामी जस्तै मान्छे देखेर उनीहरूलाई बस्न घाँसबास कबासको व्यवस्था गरिदिएको हो नि त। तर उनीहरूले उल्टो हाम्रो पुर्खाहरूको सोझोपनको फाइदा उठाएर, हाम्रो पुर्खाहरूको चाहिँ दयाको नम्रताको फाइदा उठाएर उनीहरूले उल्टो उठीबास लगाएको इतिहास हो नि त। त्यस्तो क्रूर काम गर्नेहरूलाई तपाईँ हामीले कसरी चाहिँ उनीहरूलाई चाहिँ अब हामीले चाहिँ सम्मान गर्न सकिन्छ होइन। त्यसले गर्दा म के भन्छु भने यो चाहिँ जुन यो संस्कार, यो चाहिँ नक्कली संस्कार छ, यसलाई हाम्रो मान्छेले त्याग गर्नै पर्छ होइन। यसको विरुद्धमा चाहिँ हामी के गर्नु पर्यो, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु पर्यो। यसको मतलब हामीले उनीहरूलाई विरोध गरेको भन्ने यसलाई ठान्नु हुँदैन। हामी उनीहरू मानुस होइन, हामीमाथि यत्रो अन्याय अत्याचार गरिएको चिजलाई हामीले मान्नु हुँदैन, हामीले छोड्नुपर्छ। यो कुनै चाहिँ तथ्यमा आधारित छैन, यो चाहिँ एउटा चाहिँ वैज्ञानिक आधारमा छैन। त्यसलाई हामीले चाहिँ यसलाई छोड्नुपर्छ भनेर हामीले मूलवासी मङ्गोल नागरिकको माझमा मात्रै हामीले भनेको। हामीले कुन चाहिँ मामला गरेर नमान त्यो हामीले गर्छ नि। त्यसले गर्दा हामीले के भन्छ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको हामीले जुन कुराहरू गरिरहँदा सवालहरू उठिरहँदा पनि हामीले आफ्नो नागरिकहरूलाई है कोही हाम्रो मान्छेले गएर गलत बाटो हिँड्दैछ त्यो गलत बाटो भन्न पाइयो नि त होइन। तर जो मान्ने उसले म मान्छु भन्छ उसलाई त नमान भन्यो भने पो त्यो लोकतन्त्र विरोधी भयो त होइन। त्यो उसको चाहिँ हक अधिकार विरोधी भयो त। हामीले उसलाई भनेको होइन, ऊ मानोस् न होइन, 100वटा बोका काटेर खाओस् त के भयो त हामीलाई होइन। तर हामीले हाम्रो नागरिकलाई चाहिँ सचेत गराउनु पर्यो। हामीले चाहिँ आफ्नो चाहिँ हामीमाथि भएको अन्याय अत्याचार, हाम्रो पुर्खालाई निहत्या मारेको हाम्रो पुर्खाहरूको चाहिँ मृत्युप्रति चाहिँ कम्ती पनि हामीमा संवेदना हुनु पर्यो होइन। अब उहाँको रगतहरूको न्याय गर्नु पर्यो। उहाँहरूको रगतले न्याय कुरिरहेको छ होइन। जबसम्म हामीले त्यो न्याय गरिदिँदैन त्यो रगतले अथवा त्यो आत्माले बाटो पाउँदैन होइन। उहाँलाई बाटो दिने काम गर्ने कि अझ उहाँको आत्माले रुवाउने काम गर्ने? हामी त्यो पशुभन्दा
एक तल चाहिँ तल गिरेर हामीले चाहिँ अझै अगाडि बढ्ने हो कि अब हामी चाहिँ संसारको सृष्टिको सर्वोत्कृष्ट एउटा चाहिँ चेतनशील प्राणीको रूपमा भएर हामीले हाम्रो पुर्खामाथि भएको अन्याय अत्याचारको चाहिँ विरुद्धमा हामी जाने यो कुरा हो कि। त्यसले गर्दा यसलाई लोकतन्त्र विरोधी भनेर भन्न मिल्दैन। उहाँहरूको अधिकारलाई हामीले घर घरमा गएर कुनै पनि अर्याल भट्टराई कुनै पनि दाहालको घरमा गएर नमान भनेर हामीले हस्तक्षेप गऱ्यो भने चाहिँ त्यो उनीहरूको मानव अधिकार हामीले हनन गरेको हुन्छ अथवा उनीहरूको धार्मिक उसमा चाहिँ हामीले चाहिँ आज गरेको हुन्छ। तर हामीलाई त सिधै भनेको छ त उसले त हाम्रो धर्म संस्कार संस्कृति हामी चाहिँ अब हामी त गोरु काट्ने हो। हाम्रो चाहिँ खम्बुहरूको त संस्कृति के छ भने हाम्रो उधौलीमा होइन साकेलामा त हाम्रो गोरु काटेर हाम्रो चलन छ त संसारमै सबैले खान्छ होइन। हाम्रो यहाँ नेपालमा त्यो छ नि त तामाङको छ मगरको छ गुरुङको सबैको छ त हामी सबैको होइन। त उसले त त्यो काट्ने प्रतिबन्धै लगाएको छ। उसले चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृतिमाथि धावा बोलेको छ होइन। उसले चाहिँ हामीमाथि अन्याय अत्याचार गरेको छ। अनि हामीले आफ्नो हक अधिकारको विषयमा मौलिक अधिकारको विषयमा संस्कार संस्कृतिको विषयमा हामीले यी चेतनामूलक कुराहरू गर्दाखेरि उसलाई चाहिँ त्यो उसको धर्ममाथि हामीले चाहिँ त्यो आक्रमण गरेको भन्न मिल्दैन। त्यसले गर्दाखेरि हाम्रो नीति भनेको चाहिँ हाम्रो सङ्गठनको नीति गोपाल गुरुङको महान दर्शनको चाहिँ एउटा नीति भनेको चाहिँ धर्मनिरपेक्षता सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ होइन आफ्नो संस्कार सहित मान्नु पाउँछ यति हो। हस् त अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा केही छ हजुरसँग? म के भन्न चाहन्छु भने सम्पूर्ण विश्वभरि छरेर रहनुभएको मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यस्ता चाहिँ जुन अब समयहरूमा चाहिँ तपाईँ हामी सचेत हुनुपर्छ। हामी सचेत भएर आफ्नो समाजलाई सचेत बनाउनुपर्छ, आफ्नो परिवारलाई सचेत बनाउनुपर्छ। हाम्रो पुर्खाहरूको आत्मा रुइरहेको छ, हाम्रो पुर्खाहरूको रगतले न्याय कुरिरहेको छ होइन। अब हामीले कहिले उहाँहरूको आत्मालाई चाहिँ बाटो दिने हो, हामीले कहिले चाहिँ अब हामीले उहाँको रगतको न्याय गर्ने हो कि हामी यतिकै पानी मरुवा लाछी भएर बस्ने हो होइन। त्यसले गर्दाखेरि तपाईँ हाम्रो सबैको कुल छ। हाम्रो कुलमा के हुन्छ भने चाहिँ उहाँको आत्मालाई हामीले बाटो नदिएसम्म त्यो आत्माले चाहिँ बाटो पाउँदैन। बाटो नपाए के हुन्छ ऊ भड्किरहन्छ, दुःख पाइरहन्छ होइन। तर आज हामीले जसले हाम्रो पुर्खालाई मार्यो, जसले हाम्रो पुर्खामाथि अन्याय अत्याचार गर्यो उसैको चाहिँ पछि लागेर हामीले आफ्नो चाहिँ पुर्खाहरूको आत्मालाई अझ रुवाउने काम गरिरहेछौँ है। उहाँको रगतको चाहिँ विरुद्धमा हामी गइरहेछौँ। हामी यति साह्रो कमजोर, हामी यति साह्रो चाहिँ एउटा गद्दारी हामीले गरिरहेछौँ। त्यसले गर्दाखेरि यस्ता कुरा तपाईँ हामी सचेत भएर आफ्नो धर्म संस्कारलाई जगेर्ना गर्दै अब आउने हाम्रो दिनहरूमा आउने हाम्रो भावी पुस्तालाई एउटा वैज्ञानिक युक्ति र वैज्ञानिक बाटोतिर होइन हामीले लानुपर्छ। र चाहिँ यो यस्ता खालका चाहिँ यो चाहिँ नक्कली कुराहरूमा उनीहरूलाई अल्झाउनु हुँदैन। धेरै म देख्छु अब हाम्रो छोरी चेलीहरू अब त्यो बाआमासँगै ज्ञान नभएर होला हाम्रो छोरी चेलीहरू मन्दिरमा गएर बाहुनले भन्दा ठुल्ठुलो रातो टिका लाएर है नाकदेखि लिएर निधारसम्म लगाएको देख्छु। कति दुःख लाग्छ मलाई होइन। त्यसको अर्थ पनि हाम्रो मान्छेलाई थाहा छैन होइन। रेड भनेको सिम्बल अफ ब्लड भन्छ क्या, त्यो चाहिँ रातो भनेको चाहिँ रगतको सिम्बल हो। अनि त्यो रगत कसको हो भन्दाखेरि हाम्रो पुर्खाहरूको रगत हो। यो त बाहुनको रगत होइन नि त, हाम्रो पुर्खाहरूको रगत हो। त्यसले गर्दाखेरि तपाईँ हामी एकदमै सचेत हुनु जरुरी छ। 21औं शताब्दीको युगले सुहाउँदो तपाईँ हाम्रो विवेकहरू प्रयोग गर्नु जरुरी छ। अनि हाम्रो आउने जेनेरेसनलाई चाहिँ एकदमै वैज्ञानिक होइन र हाम्रो चाहिँ बहुसङ्ख्य यहाँका मूलवासीहरूको आफ्नो धर्म संस्कार संस्कृतिप्रति उनीहरूलाई जनचेतना जगाउँदै शिक्षित बनाउँदै आफ्नो धर्मप्रति एउटा संस्कार संस्कृतिप्रति मरिमेट्ने बनाउनुपर्छ। तर यस्ता हाम्रो पुर्खामाथि मारिएका यी चाहिँ यस्ता चाहिँ दुःखद चाहिँ जुन परिस्थितिहरू छ यसमा चाहिँ हामीले शोक मनाउनुपर्छ, हामी दुःखी हुनुपर्छ। त्यसको उदाहरण अघि नै मैले भने रिन्छेन्दोजी हाम्रो राजालाई घले राजालाई मारेको छ होइन, रामलिहाङ रिदामलाई मारेका छन्। अनि चाहिँ अब यता हाम्रो चाहिँ श्रीजङ्गा थेबेलाई उहाँले हाम्रो भाषाको निम्ति सङ्घर्ष गर्दाखेरि उहाँलाई मारेको छ। यस्ता कुरा छन् कि राजनीतिक अधिकारको निम्ति लडाइँ गर्दाखेरि चाहिँ अब लखन थापा मगरलाई मारेको छ, सुखदेव गुरुङलाई मारेको छ, श्रीपति गुरुङलाई मारेको छ, रामप्रसाद राईलाई मारेको छ होइन। यता चाहिँ हाम्रो चाहिँ धेरै हाम्रो यस्ता पुर्खा छन् होइन जसले चाहिँ अब हाम्रो पुर्खाले चाहिँ आफ्नो रगत बहाएका छन्। त्यो रगतहरूलाई न्याय गर्नको निम्ति तपाईँ हामी अब यथार्थवादमा जानुपर्छ। सत्य र सही कुरा के हो त्यसलाई हामीले पछ्याउनुपर्छ र आउने हाम्रो भावी सन्तानलाई उज्जवल भविष्य दिनको निम्ति सांस्कृतिक अधिकारको निम्ति राजनीतिक अधिकारको निम्ति चाहिँ सबै प्रकारका अधिकार सुनिश्चित गर्नको निम्ति तपाईँ हामी अब सचेत भएर आफ्नो वरपरको छेरछिमेकी दाजुभाइ भाइ भतिजाले कुरा सुनाएर एकदम हामी
विश्वको मूलवासीहरू हेर्नुहोस् त तपाईँले, चाइनाको हाम्रै दाजुभाइ हो, जापानको हाम्रै दाजुभाइ हो, सबै हाम्रो छोरीचेली कसैले सिन्दुर लाँदाखेरि रातो टिका लाँदाखेरि भएको छैन, तर पनि उनीहरू सफल छन् त, हेर्नु त। त्यसले गर्दा यी कुरा हामीले छोड्नुपर्छ। हाम्रो संस्कार संस्कृतिभित्र रातो टिकाको चलन छैन, त्यो तपाईँ हामीलाई याद भएकै कुरा हो। र हाम्रो चाहिँ सबै यहाँका खम्बुहरूको, लिम्बूहरूको, मगरातहरूको, ताम्सालिङको आफ्नो धर्म छ, आफ्नो भेष छ, आफ्नो चाहिँ संस्कार छ, संस्कृति, त्यसलाई चाहिँ जगेर राख्नुपर्छ। धन्यवाद। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।